नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, अब मुलुक चुनावमा गयो, चुनावमा होमियो भनेर भनिरहँदाखेरि के अबको चुनावले चाहिँ निकास दिन सक्छ, अहिलेसम्मको अवस्थालाई हामीले मूल्याङ्कन गर्ने हो भने, विश्लेषण गर्ने हो भनेदेखि मुलुकको भविष्य के त, यो अहम प्रश्न बनेर यति बेला आम सर्वसाधारणको मानसपटलमा घुमिरहेको छ। यसै विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा क्रान्तिकारी माओवादीका नेता, स्थायी समिति सदस्य, त्यस्तै गरेर देशभक्त गणतान्त्रिक मोर्चाका महासचिव आज हामीसँग हुनुहुन्छ परी थापा। स्वागत छ यहाँलाई। नमस्ते। विगतदेखि वर्तमानलाई कोट्याउने हो भनेदेखि नेपाली जनतालाई विभिन्न सपना बाँडेर आजको मुलुकसम्म चाहिँ ल्याइएको थियो। अझ भन्नुपर्दाखेरि यो चाहिँ गणतन्त्रात्मक नेपालसम्म चाहिँ ल्याइएको अवस्था थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर। तपाईँहरू यसको विरोधमै हुनुहुन्थ्यो, संविधानको पनि विरोधमै हुनुहुन्छ। विरोध भन्दाखेरि पनि यो सिस्टमले काम गर्दैन भनेर भनिरहनु भएको छ। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि चाहिँ विश्लेषण कसरी गरिरहनु भएको छ अहिलेको यो परिदृश्यलाई? सर्वप्रथम मलाई यहाँ आमन्त्रण गरेर विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको नेपालको परिस्थिति के हो भने शासक अथवा कार्यकारी प्रमुख भनौँ न, कार्यकारी प्रमुखमा भएको एउटा यो रोग नै हो, हुन यो मनोदशासँग सम्बन्धित छ। तर यो पोलिटिक्समा पनि यो शब्द चाहिँ प्रयोग हुन्छ, त्यसलाई अङ्ग्रेजीमा मेगालोमेनिया भनिन्छ। मेगालोमेनिया भनेको के भन्नुहुन्छ भने, अब त्यसलाई नेपाली अनुवाद गर्दाखेरि अहङ्कार उन्माद भन्न सकिन्छ। अहङ्कार मात्र होइन कि त्यसमाथि पनि उन्माद। अहङ्कारमा उन्माद थपियो के हुन्छ भन्नुहोस् त? र त्यस्तो एउटा चाहिँ तपाईँको मनोदशाबाट गुज्रेको व्यक्ति, त्यो सरकारको कुरो मात्र होइन, अन्य संस्थाहरूमा पनि जो शक्तिमा रहेको छ, त्यसलाई चाहिँ तपाईँको त्यो के हो त भन्दाखेरि सत्ता र शक्तिप्रतिको अतिशय आसक्ति अथवा सत्ताप्रतिको अतिशय तपाईँको आकाङ्क्षा अथवा लिप्तता, लोलुपता भन्नुहोस् न, त्यो हो। र त्यस्तो व्यक्तिलाई के हुन्छ भने ऊ आफूलाई व्यक्तिगत रूपमा उसले के सम्झन्छ भने म सबैभन्दा बलियो छु, म सबैभन्दा चाहिँ तपाईँको आत्मविश्वासी छु, म सबैभन्दा जान्ने छु, म सबैभन्दा सिपालु छु है, र म सबैभन्दा सफल छु, र म सबैभन्दा राम्रो छु भन्ने त्यो भ्रम हुन्छ है। अथवा यसलाई अर्को शब्दमा भन्दा अब धेरै जसो यो नार्सिसिजम पनि भनिन्छ। नार्सिसिजम हो होइन, आत्ममोह अथवा आत्ममुग्धता, अथवा अर्को शब्दमा भन्दा यो चाहिँ तपाईँको पर्सनालिटी डिसअर्डर पनि हो, व्यक्तित्वको विचलन। यो चाहिँ पर्सनालिटी डिसअर्डर भनेपछि फेरि अलिकति फरक किसिमबाट गयो। तर तपाईँले चाहिँ रोगको त्यो के भन्दाखेरि त्यो अर्डरमा छैन भने हो, त्यो विचलनमा छ भने हो क्या। त्यसो भएको हुनाले अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भएको ठ्याक्क समस्या त्यही हो। तपाईँले श्रृङ्खलामा हेर्नुहोस् न, अब पहिलो संविधान सभालाई विघटन गराउनेदेखि त्योभन्दा अझ पहिला जानियो भने जनआन्दोलनलाई नै तपाईँको विफल बनाउनेदेखि उनको भूमिका छ नि है। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था, लोकतान्त्रिक गणतन्त्रका मुद्दाहरू चाहिँ तपाईँको मुख्य मुद्दा थिए जनआन्दोलनको। तर उनले त्यसलाई खिचिटिउरी गरे, कोठामा बसेर उनी आन्दोलनमा कहिले पनि आएनन्। तर त्यही खिचिटिउरी गरेको व्यक्तिलाई चाहिँ नेपाली जनताले रुचाएका पनि थिए नि त। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त फेरि गणतन्त्रको सबैभन्दा दरिलो भागको रूपमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै दरिएका पनि थिए। यदि तपाईँले चाहिँ अब यो लगेर फेरि मनोदशासँग जोडिदिनु हुनुहुन्छ भने त्यसलाई ठ्याक्कै फेरि कन्ट्राडिक्टरी पनि देखिन्छ। जनता पनि आउला। त्यसो भएको हुनाले उनले त्यसको खिचिटिउरी गरे, बैलगाडा चढेर कहाँ पुग्ने, अमेरिका पुग्ने। संविधान सभा चुनाव उनी हारे होइन, र त्यो उसलाई अघिल्लो संविधान सभालाई विघटन गराउनेमा महत्त्वपूर्ण भूमिका यिनको थियो है। र पछि चाहिँ तपाईँको जुन संविधान जारी गरियो त्यो पनि कथित 16 बुँदे सम्झौता बनाएर जब अब लम्बिँदै जाँदाखेरि त आफू सत्तामा जान नसकिने भयो नि त, किन उनको स्वास्थ्यको पनि त समस्या थियो होइन।
र छ। यसले गर्दाखेरि यो कुरो बाजियो, आन्दोलनको स्पिरिट अथवा आन्दोलनले थापना गरेको व्यवस्था र त्यो व्यवस्थाको कार्यकारी प्रमुखमा गएको व्यक्तिको व्यक्तित्व के भयो, बाजियो के, त्यहाँ मेल खाएन है। त्यसले गर्दाखेरि यो त हुन्थ्यो नै। जहाँसम्म तपाईँले जनताको कुरा जोड्नुभयो नि, अब त्यो त जनता पनि त्यस्तै भएको हुनाले अब हाम्रो नेपाली संस्कार, नेपालको मात्रै होइन, यो साउथ एसियाकै संस्कार के हो भन्दाखेरि, अझ मूलतः नेपाल र भारतको संस्कार के हो भन्दाखेरि व्यवस्था र चाहिँ प्रक्रियागत रूपले चाहिँ तपाईँको अगाडि बढ्ने भन्दा पनि अवतार, चमत्कार र वरदान खोज्ने के है, त्यो कल्चर छ। र जनताको पनि तपाईँको त्यही प्रकारको सोचाइ भएको हुनाले यस्ता व्यक्तिहरू कहाँ आए, सत्तामा आए। भन्नाले जनता गलत भयो भनेर भन्न खोज्नु भयो। हजुर, जनता गलत भयो भनेर भन्न त गलत डिसिजन भयो नि त, त्यो त देखियो नि त। र यसको पोजिटिभ छ। अब हामी आउँ, पोजिटिभ चाहिँ के अर्थमा? पोजिटिभ यत्रो धेरै चाहिँ नेगेटिभिटीको बिचमा पोजिटिभ चाहिँ तपाईँले अब यत्रो कोरोना महामारी फैलिरहेको बेलामा सरकारबाट यस्तो किसिमको चाहिँ तपाईँहरूले भन्न खोज्नु भएको कुरा पुरा हुन लाग्यो, त्यो कारणले गर्दा तपाईँ यो माहौललाई पोजिटिभ देखिरहनु भएको छ? होइन, त्यो अलग कुरो छ, त्यसलाई जोडौँला। यही व्यवस्था, यही सन्दर्भमा पनि यसको पोजिटिभ छ। हामी कुनै पनि कुराको नेगेटिभ मात्र हुँदैन, नेगेटिभ पोजिटिभसँग आएको हुन्छ। र पोजिटिभ के छ भन्नुहुन्छ भने यस प्रकारका तत्त्वहरू अथवा व्यक्तिहरू भनौँ न, जसले चाहिँ तपाईँको सत्तामा जानको लागि गर्नुपर्ने काम नगर्ने, गर्न पर्ने र गर्न सक्ने काम नगर्ने, गर्न नपर्ने र गर्न नसक्ने कामको कुरा गर्ने के। अब यो चाहिँ तपाईँको जस्तो अहिले हामीले हेर्दाखेरि चार पाँचवटा देशलाई चाहिँ प्रतिनिधि संस्थाहरूमा प्रतिनिधि पात्रको रूपमा लिन सकिन्छ। अमेरिकाको डोनाल्ड ट्रम्प, ब्राजिलको बोल्सोनारो, इन्डियाको मोदी र नेपालको केपी शर्मा ओली। यिनीहरू कस्ता तत्त्व हुन् भनेदेखि लोक रिझाइङ, डिमागोजी भन्छ, अथवा उसलाई अनावश्यक रूपमा जनप्रिय हुने के। पपुलिजमलाई चाहिँ के गर्ने भन्दाखेरि जनप्रियतावादलाई, राजनीतिमा प्रिय हुनु राम्रो हो, जनप्रिय हुनु राम्रो, तर जनप्रियतावादलाई अँगालेर एकदमै तपाईँको अति दक्षिणपन्थी नीति लिने तत्त्वहरूको के हुन्छ भन्दा एकदमै छिटै तपाईँको यिनीहरूको अन्त्य हुन्छ। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले के भन्यो, र यिनीहरू के हुन्छन् भन्दाखेरि यिनीहरू विज्ञान विरोधी हुन्, पत्ता साफ पनि हुन्छ। यिनीहरू विज्ञान विरोधी हुन्छन्, यिनीहरू मानवता विरोधी हुन्छन्, यिनीहरू चाहिँ तपाईँको समाज र नागरिक विरोधी हुन्छन् है। र यिनीहरू चाहिँ तपाईँको के हुन्छन् भन्दाखेरि आफ्नो हितको लागि मात्रै उनीहरूले सोध्छन्। जस्तो डोनाल्ड ट्रम्पले के भन्यो भन्नुहोस् त, कोरोना भाइरस चाइनिज भाइरस भन्यो, औलोको औषधि खाए सन्चो हुन्छ भन्यो, त्यसपछि त्यो भुइँ साफ गर्ने हुन्न डिसइन्फेक्टेन्ट, त्यसलाई सुईबाट शरीरभित्र राखेपछि सन्चो हुन्छ भन्यो। ल्याउनुहोस् त, अहिले डोनाल्ड ट्रम्प त्यहाँ हार्नुको एउटा मुख्य कारण यही थियो। र अहिले बाइडेन आएपछि तपाईँ के भयो, धेरै स्थिति त्यहाँ साम्य पनि भयो। बोल्सोनारोले त तपाईँको यो मास्क नै लगाउनु पर्दैन, कोरोना भाइरसै छैन भन्यो है। र अहिले त्यहाँ उसलाई चाहिँ तपाईँको यो राष्ट्रपतिको कारणले गर्दाखेरि देशमा यस्तो चाहिँ भयावह भयो, किन मृत्यु हुने सङ्ख्या बढी छ नि, अमेरिकापछि सेकेन्डमा छ नि है। उसलाई चाहिँ त्यहाँको सिनेटले महाभियोगको समेत कुरा ल्याएको छ। अब इन्डियामा हेर्नुहोस्, मोदीको थाल बनाउने, बत्ती निभाउने, गौमूत्र र गोबर सेवन गर्ने, रामदेवको कोरोनिकल किट चाहिँ लगाउने प्रयोग गर्ने। हुँदा त अहिले के भएको छ अरे भन्दाखेरि समाचारमा के आएको छ भन्दाखेरि मान्छे त मरिहाले, गाई मऱ्यो भने बैतरणी कसरी तर्ने भनेर गाईको लागि पनि तपाईँको त्यो हेल्थ डेस्क राखिएको छ अरे। र गायत्री मन्त्रले यो भाइरसलाई ठिक पार्छ पार्दैन भनेर अनुसन्धान गराउँदैछ भन्ने समाचारमा आएको छ। नेपालमा हेर्नुहोस्, नेपालीहरूको रोग प्रतिरोध क्षमता बलियो छ भनेर केपीले भने होइन, बेसार पानी खाए हुन्छ भने होइन, हाच्छिउ साच्छिउ गरेर जान्छ भने होइन, बेलौतीको पात, त्यो अम्बाको पात उमालेर चाहिँ गारेल गरेर जान्छ भनेको होइन, हिमालबाट जडीबुटी शिलाजित र जडीबुटीको चाहिँ त्यो पखालीमै आएको चाहिँ पानी आएर खाएको हुनाले यस्तो छ भने होइन। भन्नुहोस् त, भनेपछि एकदमै पाखण्डी, वज्रस्वाट
उद्वन्द यस्ता खालका तत्त्वहरू चाहिँ के भयो त भन्दाखेरि नाङ्गिए नि त अहिले हेर्नुहोस् त। अघि जनताको कुरो भएको थियो नि त, जनताले कुरा बुझ्नको लागि यस्तै घटना घट्नुपर्छ क्या। तपाईँले जनतालाई सबैलाई सिद्धान्त दर्शन बुझाएर सक्नुहुन्न है। यस्ता किसिमका ऐतिहासिक परिघटनाहरूले के गर्छ भन्दाखेरि जनतालाई पनि अब यिनको ढोङ, यी कति ढोङ्गी थिए। एउटा कुरा नि, तपाईँले यसरी चाहिँ ढोङ्गी भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीले गरेका अघि पनि जनताले चाहेको एउटा कुरा छ, तर प्रधानमन्त्री चाहिँ बेलौती पातमा अड्किए भन्दा धेरै हदसम्म सही पनि होला। तर उनले के भनिरहेका छन् भनेदेखि मलाई परिबन्धमा पारेको कारणले गर्दाखेरि आज चाहिँ यो अवस्था सृजना गर्न म बाध्य भएँ। यदि चुनावमा नजाने हो भनेदेखि फेरि पनि यस्तै यस्तै मान्छेको चाहिँ हातमा सत्ता जान्छ, त्योभन्दा राम्रो त जनताको अगाडि चाहिँ जाउँ भनेर भन्नु पनि त लोकतन्त्रको एउटा सौन्दर्यता त होला नि त। त्यसरी हेर्न सकिन्छ कि सकिँदैन? होइन, त्यो त गफ हो नि। किन भन्दाखेरि आज पनि पत्रकारहरूसँग चाहिँ छलफल गर्नुभयो, हिजो पनि उहाँले चाहिँ त्यसरी नै कुराहरू गर्नुभएको थियो। बहुदलीय व्यवस्थालाई त यसलाई त संविधानमै लेखेको छ नि, आवधिक चुनाव गर्ने। आवधिक चुनाव कतिमा गर्ने? 5 वर्षमा गर्ने भनेको छ है। चुनाव त यसै पनि हुन्छ नि है। 5 वर्ष कुर्नु पर्यो, चुनाव हुन्छ। चुनाव त भइहाल्छ। चुनाव नभए त के हुन्छ भने यो व्यवस्थाको चाहिँ एउटा विशेषता नै चुनाव गर्नु हो, जनताको आँखामा छारा हाल्नु हो है। त्यसो भएको हुनाले चुनावबाट राम्रो मान्छे आउँछ भन्ने के ग्यारेन्टी भयो है। फेरि अर्को कुरो के छ भन्दाखेरि तपाईँले चुनावमा जानको लागि पनि जब यो यही व्यवस्थाभित्रका पात्रहरू उस्तै भएदेखि यसका चाहिँ तपाईँको अरू एलिमेन्टहरू जुन छन् नि, तिनीहरू त सहमति हुनु पर्यो नि है। जस्तो हिजोकै कुरा गर्नु न, हिजो संसद विघटन गर्दाखेरि शेरबहादुर देउवाले एउटा सफ्ट कर्नर लिएको हो नि, त्यसको चर्केर विरोध गरेको होइन। किन उनको उद्देश्य के थियो भन्दाखेरि नेकपा फुटेको छ, धमिलो पोखरीमा माछा मारौ भन्ने चुनाव कुरा। भयो भनेदेखि चुनावमा जित्ने अनि सभापतिमा पनि त्यसै पनि मेरै हातमा आइहाल्छ बल भन्ने किसिमको स्वार्थ भनौँ त्यो थियो नि। तर अहिले आएर के भयो, हिजो के थियो, त्यही भित्रका प्रतिपक्षीहरू पनि कुरा मिल्थ्यो, उनीहरूको व्यवहार मिल्दैन थियो। तर अहिले उनीहरू के भयो, उनीहरूको कुरा पनि मिल्यो, व्यवहार पनि मिल्यो। बाध्य हुनु पर्यो नि, तिनीहरू एकजुट हुनुपर्ने बाध्य हुनु पर्यो नि है। यो चुनाव हिजो ज्ञानेन्द्रले त चुनाव घोषणा गरेको थियो नि त होइन, गरेको थिए। नगरपालिका चुनाव घोषणा गरेर होइन, कमल थापा चाहिँ तपाईँको गृहमन्त्री भएर थियो है। त्यसो भएको हुनाले न्यूनतम मूल्य मान्यता हुन्छ नि। अब यहाँ त अर्को कुरो के भयो भन्दाखेरि जस्तो ओलीसँग व्यक्तिगत रूपमा हामीलाई केही भन्नु छैन, व्यक्तिगत रूपमा त हामी साथी नै हो नि होइन। केपी शर्मा ओली एउटा व्यक्तिको रूपमा चाहिँ हामीले केही भन्नु छैन, तर उनी व्यक्ति मात्र होइन नि, उनी अहिले चाहिँ तपाईँको यो देशको राज्य प्रमुख कार्यकारी हुन्, प्रधानमन्त्री हुन्। त्यो भनेको यो देशको एउटा आफ्नो प्रधानमन्त्रीले गर्ने गतिविधिमा हामीले पनि के गर्न सक्नु पाउनु पर्यो, गर्व गर्न पाउनु पर्यो नि। तर उनको गतिविधि कस्तो छ हेर्नुहोस् त, ध्वंसात्मक है। उनले चाहिँ तपाईँको जोगाउनु केही पनि जोगाउन सकेनन्। उनले नेकपा गठन गरे, त्यसलाई सिद्धाए, अब एमाले पनि सिद्धाए, संसद पनि सिद्धाए है। अब संविधान पनि उनको चाहिँ सिद्धाउने प्रयत्न छ लाएपुगेसम्म। भनेपछि यस प्रकारको चाहिँ तपाईँको ध्वंसात्मक गतिविधि भएको र अघि मैले भने मेगालोमानिया, अहङ्कार, उन्माद है, त्यो वास्तवमा के हो त भन्दाखेरि यो चाहिँ उनमा रहेको भ्रम हो। राष्ट्रपतिको भूमिकालाई कसरी हेर्ने? होइन, राष्ट्रपतिको भूमिका त के भयो भन्दाखेरि राष्ट्रपति व्यक्तिगत रूपमा भन्नुभन्दा पनि राष्ट्रपति संस्थालाई पनि ओलीकै कारणले गर्दाखेरि तपाईँको पत्रु बनाउने, रद्दी बनाउने भन्छ नि, पत्रु बनाइसके उनले। राष्ट्रपतिमा के छ भन्दाखेरि उनले जुन एउटा स्वाभिवेक प्रयोग गर्न पर्ने हो नि, त्यो केही पनि देखिएन। जस्तो अहिलेको यही श्रृङ्खलामा हेर्नुहोस् न, कति अनौठो छ। संविधानमा 72 के अरे 76 1 मा बहुमतको सरकार, 2 मा 2 भन्दा बढी पार्टीको सरकार, 3 मा ठुलो पार्टीको सरकार हैन, 4 मा त्यसले विश्वासको मत लिने, 5 मा चाहिँ तपाईको मेम्बर एकजना सदस्यले
सबैको समर्थन लिएर चाहिँ अगाडि बढ्ने। ती सबै सरकारमा दाबी उनको छ। अरूले दिनै सकेनन् नि त। किन दिए नि त हिजो दिए तर त्यहाँ चाहिँ सिग्नेचर भेरिफिकेसन मिलेन। अनि त्यो त भेरिफिकेसन त संसदमा गर्नु पर्यो नि। आफूले सिग्नेचर गरेको मान्छे त त्यही उपस्थित भएका छन् त है। पहिलो कुरो त एउटा कुरा के लज्जास्पद र हास्यास्पद त के हो त भन्दाखेरि 2 दिन अगाडि मैले बहुमत लिन सक्दिनँ भन्ने व्यक्तिले 2 दिन पछाडि चाहिँ तपाईँको त्यो बहुमत लिएर जाने। जबकि यो कुरा क्लियर छ कि अब देउबा र प्रचण्डहरू त विपक्षमै भए, त्यो क्लियर भएको कुरो भयो। माधव नेपाल पक्ष र चाहिँ तपाईँको उपेन्द्र यादव पक्षले पनि क्लियरली भनेको छ त, सशरीर उनीहरू के भएका छन्, उपस्थित भएका छन्। त्यसको जाँच त कहाँ हुनु पर्यो, सदनमा हुनु पर्यो नि। त्यो चाहिँ तपाईँले मनोगत रूपमा गर्ने होइन नि, राष्ट्रपति कार्यालयबाट हुने कुरा हो। त्यो मनोगत रूपमा यसो सोचेर यो चाहिँ पुगेन भन्ने होइन नि है। अब चुनावमा जाँदा समस्या चाहिँ के भन्नुभयो? चुनावमै जाँदाखेरि चाहिँ समस्या चाहिँ के होइन? अब यसै पनि चुनावमा जानै पर्ने रहेछ, उसै पनि जानै पर्ने रहेछ। अनि त्यस्तो अब चुनावको कुरो त अब हाम्रो त्यति सरोकारको विषय भएन होइन। अब यो संसदीय व्यवस्थाको चुनाव भनेको यो चाहिँ तपाईँको साम दाम द्वन्द्व भेद भ्रष्टाचारीहरू दलालहरू है माफियाहरूबाट सहयोग लिएर अथवा तिनीहरूलाई चाहिँ तपाईँको अगाडि ल्याउने कुरो हो। अब त्यो त चाहिँ तपाईँको अब यसरी चुनावमा त त्यहाँ जान पनि के हुन्छ भन्दा त्यसको नि त आफ्नो सामान्य प्रक्रिया त छ नि त। त्यो प्रक्रिया नै यहाँ मिलेन है। त्यो चुनावमा जानको लागि त कम्ती सहमति त हुनु पर्यो नि त। चुनाव लडेर संसदीय व्यवस्था मान्नेहरूको बिचमा त सहमति त हुनु पर्यो नि त। अनि त्यो त चाहिँ तपाईँको तपाईँले मैले अथवा कसैले अथवा दोस्रो तेस्रो व्यक्तिले भन्ने कुरो मात्र भएन। अब सधैँभरि नेपालको राजनीति चाहिँ यस्तै किसिमको चाहिँ वातावरणबाटै अगाडि बढ्ने हो त, कहाँनिर गएर चाहिँ हामी चुक्दै आयौँ? यस्तो भयो, राजनीतिक परिवर्तन अग्रगामी खालकै भयो। नेपालको राजनीति इतिहास हेर्दाखेरि राणा शासन गयो, त्यसपछि तपाईँको पञ्चायत गयो, बहुदल गयो। यो व्यवस्था ल्याउनको लागि त तपाईँहरूको पनि त महत्त्वपूर्ण भूमिका छ। अहिले गणतन्त्र आयो, तर के भयो त भन्दाखेरि सत्तामा आउने व्यक्तिहरूको संस्कृति चिन्तन सोचाइ उनीहरूको व्यवहार बदलिएन र राजनीतिक व्यवस्था नयाँ ल्याउने तर संरचना र संस्कार चाहिँ पुरानै राख्ने, त्यो त मिल्दैन नि। जस्तो तपाईँले उसमा स्मार्टफोनमा अनि सामान्य फोनको चाहिँ ब्याट्री राखेर मिल्छ र त्यसले चल्छ र चल्दैन नि, समस्या त त्यहाँ आयो। र अघि पनि हामीले चर्चा गऱ्यौँ, ओली भनेका त यस्ता पात्र हुन् कि उनी यो सबै परिवर्तनका विरोधी हुन्। उनलाई यसप्रति उनको भावनात्मक लगावै छैन है, भावना लगावै छैन उनको। यो व्यवस्था मात्रै होइन, अघि हामीले चर्चा गरियो तपाईँ आफ्नै पार्टी, एकता भएको पार्टी, पुरानो पार्टी सबैलाई त उनले त खतम पारे। 2/3 सरकारलाई अहिले के भयो त भन्दाखेरि तपाईँको 1/3 भन्दा तल आउनु पर्ने अवस्था आयो। यो व्यक्तिमा समस्या हो कि अथवा चाहिँ प्रवृत्ति अथवा चाहिँ हाम्रो यो व्यवस्थामा समस्या हो? आम रूपमा यो संस्कार र संस्कृतिमै समस्या हो, आम रूपमा। व्यक्ति र व्यक्तिको संस्कार होइन, आम रूपमा जेनरली के हो त भन्दाखेरि यो चाहिँ तपाईँको यहाँको समाजको यहाँको चाहिँ तपाईँको संस्कृतिको नै समस्या हो। जस्तो भन्नु न, भ्रष्टाचारको कुरा गर्नुहोस्, भ्रष्टाचार चाहिँ राज्यमा संस्थागत छ, समाजमा फेरि तपाईँको संस्कारगत छ नि र हुनु होइन, समस्या त्यहाँ छ नि। त्यसो भएको हुनाले 5 रुपियाँ दियो भने काम बनिहाल्छ नि भन्ने माइन्डसेट र व्यक्तिमा चाहिँ विशेष समस्या हो। जस्तो नेतृत्व भनेको के हो त भन्दाखेरि कतिपय अवस्थामा नीतिमा धेरै थोरै तपाईँको कमजोरी भएमा, गल्ती भएमा, फरक भएमा नीतिलाई सुधार्न सकिन्छ। तर त्यसको लागि के हुनु पर्यो, नेतृत्व चाहिँ ठिक हुनु पर्यो। किन नेतृत्व भनेको के हो त भन्दा ऊ त त्यो चालकको ड्राइभिङ सिटमा बसेको हुन्छ नि हो है, उसले ठिक तरिकाले के गर्नु पर्यो, त्यो नियम पालन गर्नु पर्यो, न त एक्सिडेन्ट भइहाल्छ नि। तपाईँले देब्रेबाट ड्राइभ गर्नु परेमा दाहिनेमा लैजानु भने के हुन्छ, त्यो त सबै गन्जागोल भइहाल्छ। त्यसो भएको हुनाले
यो आम रूपमा यो व्यवस्था संरचनाकै कुरो हो है। र यो ओलीको मात्र कुरो होइन। ओली त अहिले उनी देशको प्रधानमन्त्री, ठुलो पार्टीको अध्यक्ष भएको हुनाले मुख्य जिम्मेवार उनी हुनुपर्छ र प्रमुख आलोचना चाहिँ के हुन्छ भन्दाखेरि उनको हुन्छ। तर ओलीलाई यस्तो बनाउने त अरू पनि हुन् नि। त्यही त उनले अहिले भनिरहेको कुरा त्यही हो नि त। मैले यो किन गर्नु पर्यो त भन्दाखेरि बाध्यताले गर्नु पर्यो, आफ्नै पार्टीकाहरूले सहयोग गरेन भनेर भन्दाखेरि त्यो पात्रमै डिफेक्ट हो कि अथवा चाहिँ यो तपाईँले भने जस्तै यो चाहिँ सामाजिक संस्कार संस्कृतिमै चाहिँ प्रब्लम हो कि भने त्यो त उनको चाहिँ तपाईँको उनको समस्या हो, उनको त्यो मनोवैज्ञानिक पर्सनालिटीकै समस्या हो त्यो। किन भन्दा तपाईँ मुख्य नेतृत्व भइसकेपछि त उसको भूमिका त के हुन्छ भन्दाखेरि समायोजनकारी हुनु पर्यो नि, सबैको कुरा सुन्नु पर्यो। सबभन्दा बढी त अझ कसको कुरा सुन्नु पर्यो? विरोधीहरूको, विपक्षको, आलोचकहरूको चाहिँ कुरा सुन्नु पर्यो। त्यो आफ्नो ताबेदारी गर्ने, चाकरी गर्ने, चाप्लुसी गर्ने त्यसै छ नि, उसको त कुनै त्यो त यस म्यान हो होइन। उसको काम त यस सर, ओके सर, थ्याङ्क यू सर, नो प्रब्लम सर भन्ने त्यति हो है। र उनको क्षमता त्यो क्षमता नै देखिएन। प्रमुख नेतृत्वमा हुनुपर्ने क्षमता नै उनमा रहन्छ है। उनको क्षमता कस्तो रहेछ त भन्दाखेरि ध्वंस गर्नमा अथवा बिगार्नमा, त्यसमा उनको क्षमता देखियो है। त्यसो भएको हुनाले एउटा नियो भन्छ नि, नियो भनेको के हो भन्दाखेरि दाइँ गर्दाखेरि दाइँ लगाउन मियो, ह्यान्ड्स म्यान भन्छ क्या अङ्ग्रेजीमा, ह्यान्ड्स म्यान होइन मियो। त्यो मियोले के गर्नु पर्यो भन्दाखेरि अन्त जान खोज्नेलाई पनि त्यहाँ उसको ग्राभिटीले त्यहाँ तानेर राख्नु पर्यो नि, उसको गुरुत्व बलले त्यहाँ तानेर राख्नु पर्यो नि, र सबैलाई के गर्नु पर्यो? काममा लगाउनु पर्यो नि है। त्यसो भएको हुनाले अब त्यो भइसकेपछि उनले अरूलाई दोष लगाउनु त कुरै छैन है। तर अरू पनि तपाईँको गति आएका चाहिँ होइनन्, उनीहरूले नै यो ठाउँमा पुर्याएका हुन्। अब के त अबको निकास के हुन सक्छ? अब के भयो भने चाहिँ साँच्चै नै मुलुकमा चाहिँ परिवर्तन आउँछ, मुलुकमा चाहिँ साँच्चै नै यस्ता किसिमका चाहिँ व्यथितिहरूबाट चाहिँ पार पाइन्छ? अब त यस्तो हो, चुनावै हो अथवा चाहिँ नयाँ के खोजेको हो? अहिले त व्यवस्थित परिवर्तनका कुराहरू पनि आइरहेछन्। चुनावले त कसरी समाधान गर्छ? चुनावले समाधान गर्ने अनुहार होइन। चुनाव त दिनदिनै गरे भयो नि, हरेक दिन चुनाव गरे भयो नि त चुनावले समाधान हुन्छ भनेदेखि त है। र यहाँ अर्को कुरो के छ भन्दा स्थिरताको कुरो, स्थिरता होइन, राजनीतिमा के हुनु पर्यो भन्दा गतिशीलता हुनु पर्यो। स्थिरता भनेको 5 वर्ष सरकार टिक्नु स्थिरता हो। यो गतिशीलता पनि त भएन नि त, त्यही त समस्या। त्यसो भएको के हुनु पर्यो भन्दाखेरि हाम्रो समाज, हाम्रो राज्य व्यवस्था के हुनु पर्यो भन्दा गतिशील हुनु पर्यो, त्यो जनता हितको पक्षमा हुनु पर्यो, समाजको हितको पक्षमा हुनु पर्यो, मानवताको हितको पक्षमा हुनु पर्यो है। र त्यसको लागि अब के कुरा प्रश्न भयो त भन्दाखेरि अहिले यो महामारीले यो महामारीले के कुरा प्रमाणित गर्यो भन्दाखेरि यस प्रकारका यो कथित उदार लोकतन्त्र भन्ने जुन चाहिँ व्यवस्था छ यो फेल भयो। तपाईँले यो स्थिरता र गतिशीलताको जुन कुरा गर्नुभयो नि होइन, स्थिर हुनु जरुरी छैन, गतिशील हुनुपर्छ। तर त्यो गतिशीलता भनेको कहिले, कतिसम्म त, कहिलेसम्म त? किनभने नेपाली जनताले खोजेको त 5 वर्षको चाहिँ स्ट्यान्डर्ड म्यान्डेट न हो, त्यो त अवधि हो, त्यो त स्थिरता होइन नि। स्थिरता खोज्नु नै त्यो के हो त भन्दाखेरि तपाईँको मूर्खता हो। यो कुनै युनिभर्स तपाईँको सोसाइटीको तपाईँहरूले व्यक्ति कोही नै स्थिर छैन भन्नाले कुनै पनि व्यवस्था चाहिँ नेपालको लागि अथवा चाहिँ कुनै पनि देशको लागि चाहिँ सबैको लागि रहँदैन। जस्तो अहिले हेर्नुहोस् न, यो अहिलेको कोरोना महामारीले के कुरा प्रश्न पारिदियो भन्दाखेरि सबैभन्दा चाहिँ लोकतन्त्र भएको देशमा राम्रो हुन्छ भन्ने थियो नि, उदार लोकतन्त्र के। सबभन्दा खराब अवस्था त्यही थियो। अहिले हेर्नुहोस् त यो 4-5वटा देशको चाहिँ तपाईँले ट्याली गरेर हेर्नुहोस्, रुस, अमेरिका, ब्राजिल, रुस, अमेरिका, चाइना, भारत, नेपाल र इन्डिया हेर्दाखेरि हरेक 10 लाख व्यक्तिमा रसियामा 730वटा रहेछ हस्पिटल, चाइनामा तपाईँको कति 550को हाराहारीमा छ, अमेरिकामा तपाईँको 330 कि कति छ, इन्डियामा जम्मा 50 रहेछ। नेपालको त कुरै समस्या। यहाँ त सरकारी हस्पिटलको वीर हस्पिटलको घर बनाइदिनको लागि जापान आउनु पर्ने, जाइका ऊ आउनु पर्ने, चाइना आउनु पर्ने है। तर सरकारको प्राथमिकता कहाँ जाने भन्दाखेरि भ्यू टावरमा जाने, पशुपतिमा जलहरी राख्नमा जाने, ऊ चाहिँ टाढीमा चाहिँ तपाईँको राम मन्दिर बनाउन जाने। भनेपछि त यस प्रकारका चाहिँ तपाईँको
एउटा एक प्रकारको यो एकदमै जनविरोधी मानवता विरोधी। बेलायतको संसदमा चाहिँ नेपालीहरूको विडम्बना के, बेलायतको संसदमा चाहिँ सांसदहरूले बहस गर्ने नेपाललाई के चाहिन्छ भनेर हामी चाहिँ राजनीतिक रूपमा चाहिँ यसरी चाहिँ वैमनस्यता पालेर बस्ने, त्यो त उनीहरूले देखाएको हो, देखाएको मात्रै हुने। त्यो त साम्राज्यवादी उसकै गति हेर्नुहोस् न के छ होइन। त्यो त अब त्यो अब पावर सुपर पावर त भएन, देखाउनु मात्रै खोजे। त्यो अब त्यो फुर्ती देखाएको है। त्यो उनीहरूको फेरि के हो त भन्दाखेरि अब उनीहरूको त्यो कल्चर पनि छैन त। उनीहरूको लामो समयदेखि त्यहाँ त बेलायत भनेको ठाउँ त कस्तो भन्दाखेरि त्यहाँ त सांसद हुन चुनावै हुनु पर्दैन थियो। आजभन्दा 700-800 वर्ष पहिला सामन्तहरू सांसद हुन्थे, राजा नेता हुन्थ्यो। मान्नुहोस् तपाईँ एउटा सामन्त हुनुहुन्छ, म एउटा सामन्त छु, तपाईँ हामी दुईजना संसद छौँ र तपाईँलाई संसद हुन मन लागेन भने तपाईँले त्यो संसद पद लिलाममा बेच्न सक्नुहुन्थ्यो, लिलाम बराबरमा। त्यस्तो देश हो नि। तर लामो समयदेखि उनीहरूले प्र्याक्टिस गरेर आएर त्यहाँ के भयो त भन्दाखेरि उनीहरूले एउटा जस्तो एकपटक तपाईँको लिडरसिपमा बिट भइसकेपछि, नेतृत्वमा एकपटक हार खाइसकेपछि, चाहे त्यो संसदमा होस्, चाहे तपाईँको सरकारमा होस्, चाहे पार्टी, त्यहाँ त फाइटै गर्दैन नि। यो व्यवस्था नेपालको लागि काम नलागेको हो होइन, यिनले काम नलाग्ने बनाए। हाम्रो कुरो त अघि तपाईँले भन्नुभयो फेलै भयो, लोकतान्त्रिक व्यवस्थै फेल भयो भनेर चाहिँ भन्नुभयो। ओल वाइड नै फेल भयो। त्यो अस्तिमा त मैले हेरेको छु, उसमा यो एउटा अमेरिकन उसले राइटरले लेखेको छ, यो भाइरसले, यो अहिलेको महामारीले कथित उदार लोकतान्त्रिक व्यवस्थालाई फेल बनायो है। चाइना जस्ता देशहरू के भए, त्यहाँ तीनवटा कुरा देखियो। एउटा राज्यको खुबी देखियो, अर्को सरकारको जिम्मेवारी देखियो, जवाबदेहिता देखियो, अर्को जनताको अनुशासन देखियो है। जब भन्नुहोस् न एकजना व्यक्तिको कारणले गर्दाखेरि सिङ्गो व्यवस्थामाथि नै प्रश्न गर्नु पनि त त्यो उचित नहोला नि। यदि अमेरिकाकै कुरा गर्ने हो भनेदेखि बाइडेन आएपछि के भयो भन्ने कुरा त हाम्रो अगाडि त छ त। तर त्यो त यस्तो हो, त्यो त सुधार मात्रै हो नि। तर किनभने अघि तपाईँले नै भन्नुभयो नि ट्रम्प हुँदाखेरि कस्तो थियो र बाइडेन आएपछि परिवर्तन त भयो नि भनेर। तर यसको मानेमा चाहिँ लोकतान्त्रिक व्यवस्था नै फेल भयो भनेर भन्नु पनि त गलत होला नि। यस्तो हो, तर के कुरा देखियो त भन्दाखेरि त्यहाँको हेल्थ सिस्टम त केही पनि रहन्छ त, रहँदै रहन्छ त। त्यहाँ धेरै मान्छे कस्ता मरे भन्नुहोस् त। चाइनामा अल्पसङ्ख्यक मान्छे तपाईँको अहिलेसम्म तपाईँ एकजना मात्र सङ्क्रमित भएको छ, तिब्बतियन अल्पसङ्ख्यक। तिब्बतियनहरू चाहिँ तपाईँको कोही पनि तपाईँको कोरोनाबाट मरेको छैन। तर अमेरिका, ब्राजिल, इन्डियामा तपाईँको सबभन्दा बढी मान्छे कस्ता मऱ्यो भन्दाखेरि अल्पसङ्ख्यकहरू। तथ्याङ्कले त्यो देखायो नि त। भनेपछि त्यो त जनताको हितैषी व्यवस्था त भएन। त्यसो बेला हाम्रो भनाइ के हो त भन्दाखेरि यस प्रकारको चाहिँ तपाईँको यो कथित पुँजीवादी व्यवस्था जो चाहिँ तपाईँको शोषणमा आधारित छ है, यो व्यवस्थाको ठाउँमा चाहिँ तपाईँको हामीले एउटा जनगणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवादी व्यवस्थातिर हामी अगाडि बढ्नुपर्छ, जहाँ राज्यले के गर्छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको आफ्नो जिम्मा लिन्छ है। युवा युवतीले कसेर काम गर्छन्, बुढाबुढी र केटाकेटीको हेरचाह हुन्छ, योग्यता अनुसारको काम हुन्छ, काम अनुसारको दाम हुन्छ र त्यो व्यवस्थामा चाहिँ तपाईँको समाज अगाडि बढ्नुपर्छ र त्यो मात्रै चाहिँ तपाईँको निकास हो भन्ने कुरो यो व्यवहारले देखायो। परिषद यो कम्युनिस्टहरूले प्रयोग गर्ने भारी भरकम शब्दहरू छ नि, ती शब्दहरूबाट नेपाली जनता साह्रै आजित भइसक्यो भने उति बेला पनि तपाईँहरूले यस्तै कुरा गर्नुभयो होइन। 10 वर्ष सशस्त्र युद्ध के का लागि भन्दाखेरि आज यो दिन देखाउनलाई रहेछ। त्यही भएर यस्ता यो प्रगतिशील अथवा चाहिँ भन्दाखेरि यो के रे हो परिवर्तित भनेर भन्दा सुन्दा वाक्य लागिसक्यो नेपाली जनतालाई, छैन र? अब अझै पनि फेरि केको लागि भन्ने कुरा त छ नि त। जब नयाँ कुरा आउँछ नि त्यसको लागि त तपाईँको अध्ययन चाहियो, अनुसन्धान चाहियो, मेहनत चाहियो, त्यसको आधारमा आएको हुन्छ नि। जस्तो अहिले यो स्मार्टफोन, तपाईँसँग जुन स्मार्टफोन छ त्यो स्मार्टफोन तपाईँले अहिलेको 80-90 वर्षको हाम्रो चाहिँ हजुरबाबालाई चलाउन दिने के मतलबै छैन। 10 वर्षले नटिक्ने परिवर्तन के का लागि होइन। परिवर्तन त यस्तो हो, जबसम्म तपाईँको यो समाजमा मान्छेद्वारा मान्छेको शोषण कायम रहन्छ, मान्छेद्वारा मान्छेको विरुद्धमा शोषण, दमन, अन्य अत्याचार रहन्छ, त्यो जातीय शोषण, लैङ्गिक शोषण, वर्गीय शोषण, क्षेत्रीय शोषण है रहन्छ, तबसम्म यो त आन्दोलन त चलिरहन्छ नि। यो तपाईँको चाहनाले मेरो चाहनाले हुने कुरो होइन। जम्मा पनि तपाईँ हाम्रो भूमिका के हो त भन्दाखेरि हामीले मान्छेद्वारा मान्छेमाथि हुने अन्य अत्याचारको
पक्षमा तपाईँ हामी उभिने एउटा समयको स्थिरता त खोज्छ नि मान्छेले। अब अहिलेको व्यवस्था कुरा गर्ने भने त 10-15 वर्ष 20 वर्ष नहुँदाखेरि फेरि अर्को परिवर्तन। अहिले त कस्तो भने बरु पुरानै व्यवस्था चाहिँ ठिक थियो भन्ने किसिमको चाहिँ साइकोलोजी डेभलप हुन थालेको छ कि मान्छेमा। भनेपछि के अर्थ त्यो परिवर्तनको, के अर्थ त्यत्रो मान्छेले चाहिँ त्याग गरेको? समाजको गतिलाई नबुझ्नु हो। तपाईँ हामीले लड्नु पर्दैन यही हो। अब तपाईँ अहिले इन्टरभ्यू लिन बस्नुपर्छ एङ्कर भएर, तपाईँले सुट लाएर बस्नुभएको छ, मैले तपाईँको सर्ट लाएर बस्छु। अब तपाईँ यहाँ उलाएर आउनुहुन्छ, गाँदेर चाहिँ तपाईँको भोटो लाएर आउनुहुन्छ, त्यो त सम्भवै छैन। पुरानो व्यवस्थातिर फर्कने भन्ने कुरो त त्यो त के हो त भन्दाखेरि चेतनाको कमी हो। यो मानव समाजको इतिहासको तपाईँको विकासक्रमको चाहिँ तपाईँको अध्ययनको कमी हो। त्यो मान्छेले के जनवादी क्रान्ति अनि त्यस्तै गरेर वैज्ञानिक समाजवाद, साम्यवाद लगायतका कुरा सुन्नुभन्दा बरु चाहिँ त्यही व्यवस्था चाहिँ ठिक थियो भन्न थाले कि मान्छेहरूले। कसैबाट नसुन्न पायो, फर्कन्छु भन्ने पनि पायो, तर फर्कन पनि सक्दैन, नसुनेर बस्न पनि सक्दैन। किन भन्दा समाजको गति त अगाडि हो नि। समाज जस्तो भन्नुहोस् न, पृथ्वीमा यो होमोसेपियन जो हामी छौँ मानव, अरू पनि थिए 4-5 थरीका, होइन? निन्दरथल थियो, होमो इरेक्टस थियो, डेनोसोबियन थियो, होइन? त्यसलाई पनि यो होमोसेपियनले नै सिद्धायो भन्ने छ कि स्ट्रगल फर एक्जिस्टेन्स फाइट गर्दाखेरि के भयो त भन्दाखेरि यसले बढी सूचनाको यसले गर्न सक्ने भयो। अरूले 150 को ग्रुप बनाउन सक्थ्यो भने यो अहिलेको आधुनिक मान्छेले 500 जनासँग ग्रुप बनाउन सक्थ्यो अरे त्यतिखेर पनि, होइन? अनि कुकुर जस्ता प्राणीहरूलाई ट्रेनिङ दियो, होइन? सिद्ध्या। तर अहिले चाहिँ तपाईँको पृथ्वीमा यो चाहिँ आधुनिक मानवको उत्पत्ति भएको कति भयो त भन्दाखेरि जम्मा देखा परेको भनौँ न, उत्पत्ति होइन, देखा पेयर भन्छ है, त्यो चाहिँ तपाईँको 20 लाख वर्ष भयो। 20 लाख वर्ष भनेको पृथ्वीको इतिहासमा यो चाहिँ तपाईँको 20 मिनट पनि होइन। पृथ्वीको उत्पत्ति भएको त 4 अरब 60 करोड वर्ष भयो नि त। 4 अरब 60 करोड वर्षमा यो पृथ्वीमा मान्छे आएको तपाईँको 20 सेकेन्ड पनि होइन। तर 20 सेकेन्डमै मान्छेले यो उसलाई पृथ्वीलाई खतम पारिसक्यो। त्यही भएर पृथ्वीलाई खतम पारेको हुनाले अहिले आफू पनि खतम हुँदैछ है। त्यसो भएको हुनाले त्यो के हो त भन्दाखेरि मान्छेहरू हिजै ठिक थियो भन्ने किसिमको कुरो कहाँ त के हो त भन्दाखेरि त्यो त कहिले पनि आउनेवाला छैन। किन समयको गति के हुन्छ? स्ट्रेट लाइनमा हुन्छ, सरल रेखामा हुन्छ, भूतदेखि भविष्यतिर, फ्रम पास्ट टु फ्युचर गतिशील छ। त्यो समयलाई फर्काउँछु भन्ने कुरो के हो त भन्दाखेरि त्यो उही एक प्रकार रोगै हो। त्यो पनि आत्मरति लिने जस्तो हिजोको कुरा गर्ने भने हिजो तपाईँ हामी कहाँ बस्थ्यौँ, हामीले के खान्थ्यौँ, कसरी हिँड्थ्यौँ, समय गतिशील छ भनेर फेरि त्यो केही समय पनि नटिक्ने किसिमको व्यवस्था चाहिँ के को अर्थ भन्ने अब तपाईँले जुन भनिरहनु भएको छ नि, होइन? तपाईँहरूले चाहिँ जुन लबिङ गरिरहनु भएको छ यो के अरे यो जनवादी क्रान्ति, होइन? त्यस्तै गरेर चाहिँ वैज्ञानिक समाजवाद, त्यो पनि त फेरि कहिलेसम्म चाहिँ टिक्छ र भन्ने पनि त कुरा त प्रश्न त्यो त आएकै छैन। त्यसको लागि त जनताले तपाईँहरूलाई साथ पनि दिनु पर्ला। हामी त अभियानमा छौँ। यो त अभियान हो नि, फेरि यो राजनीतिक आन्दोलन मात्र होइन। यो चाहिँ तपाईँको त यो त आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको अभियान हो। इट्स ए क्याम्पेन है। यो चाहिँ तपाईँको यो बुर्जा पोलिटिक्सभन्दा बढी कुरा हो त्यो। त्यसो गर्नाले हामीले केही गुमाउनु पनि छैन, हामी चाहिँ तपाईँको डराउनु पनि छैन, हामी आत्तिनु पर्ने पनि छैन। हामी ढुक्कसँग त्यो अभियानमा हामी लाग्ने हो। खालि यो व्यवस्थाले केही दिएन भनेर छिर्किहालिरहने त्यो त हामीले किन भन्नु पर्यो? त्यो त उनी देखियो नि। यसैले किन भङ्ग हुन्छ भन्दा यसकै कारणले भङ्ग हुन्छ। जस्तो भन्नुहोस् न, अहिले महामारीमै भन्नुहोस् न, मोदीले के गरे? वर्ल्ड इकोनोमिक फोरमको ड्याभोसमा गएर उनले भाषण गरे, इन्डियाले जित्यो कोरोनालाई भन्यो। तर अहिले हालत के छ? अस्ति मात्र न्युज आएछ, इन्डियन मेडिकल एसोसिएसनका पूर्व अध्यक्षहरू 2 जना डक्टरहरू, दुवैजनाले तपाईँको डबल डोज औषधि लिइसकेको, तिनीहरू मरे। अरूको त कुरै छ, तलको त कुरै छोड्दैन न त। मान्छे किन लास चाहिँ तपाईँको उसमा फाल्यो, नदीमा फाल्यो भन्दा हस्पिटल जान पनि सक्दैन, त्यो लासको व्यवस्थापन पनि गर्न सक्दैन। त्यो त साइन्टिफिकली प्रुभ नभएको कारणले गर्दाखेरि पनि केही हदसम्म चाहिँ धेरै हदसम्म बचाएको छ भनेर पनि हो। त्यसो भएको हुनाले के हुन्छ भने यस्तो किसिमको व्यवस्थाको अन्त्य हुनु पछाडि त्यही भित्र हुन्छ। जस्तो भन्नुहोस् न, अहिले यत्रो यो अहिले सेकेन्ड वेभ आउँदा पनि तपाईँ पनि स्वस्थै हुनुहुन्छ, म पनि स्वस्थै छु। त्यही भएर तपाईँले एङ्करिङ गर्नुपर्छ, म आएर यहाँ चाहिँ तपाईँको इन्टरभ्यू दिइरहेको छु। किन भन्दा
हाम्रो प्रतिरोध क्षमताले रोकेर हो नि। भाइरससँग तपाईँ जोगिनै सक्नुहुन्न। त्यो त भाइरस भनेको त कति सानो भाइरस भनेको यो पृथ्वीमा सबैभन्दा पहिलो जीव हो त्यो। त्यसलाई रोकेर रोक्न सकिन्छ है। त्यो त सिंहको टुप्पामा करोड आउँछ त्यो। त्यसले आफ्नो रूप परिवर्तन गर्दै जान्छ। यसबारसम्म छिर्छ त्यो है। तर कुरो के छ त भन्दाखेरि तपाईँको त्यसलाई प्रतिरोध गर्ने क्षमता कति त्योमा नै भर पर्ने कुरो हो। त्यसो हुनाले यो समाज र व्यवस्थाको कुरा पनि त्यही हो। तर त्यति हुन हुँदै पनि नेतृत्वमा बस्ने व्यक्तिको सोचाइ, उसको उचित किसिमको सोचाइ छ। उसले चाहिँ तपाईँको एउटा विज्ञानको आधारमा व्यवस्थित ढङ्गले चिजहरूलाई अगाडि बढाउँछ भने त्यो पनि त्यसले के गर्न सक्छ भन्दाखेरि केही समय त्यसले धान्न सक्छ। अब तपाईँहरूको विचार त सम्भवतः नेपाली जनताले अझै बुझ्न बाँकी नै होलान् होइन। धेरै तपाईँहरूले पनि आफ्नो किसिमको चाहिँ लबिङ होला। तर अहिले तत्काल आवश्यकता भनेको जति पनि हामीले देखिएका चेहराहरू छन् नि अगाडि होइन, उनीहरूबाटै मुलुक चाहिँ सञ्चालन भइरहेको छ र सम्भवतः अबको केही समय पनि उनीहरूबाट नै यो मुलुक चाहिँ सञ्चालन हुन्छ भन्दाखेरि आफ्नो पहिलाका चाहिँ ती बाटो बिराएका साथीहरू भनौँ अथवा चाहिँ अहिलेकै नेतृत्वकर्ताहरू भनौँ, उनीहरूबाट केही आशा गर्ने ठाउँ छ? होइन, त्यस्तो अहिले हेर्दाखेरि आशा गर्ने ठाउँ छैन। किन भन्दा यी सबै एउटै ड्याङका मुला हुन्। के मात्रै फरक हो भनेदेखि त्यो जरा मात्र फरक हो। तपाईँले हेर्नुहोस् न, हिजो ठ्याक्कै यस्तै स्थिति शेरबहादुर देउवाले बनाएको होइन। पार्टीसँग झगडा गरेर, पार्टी फुटालेर, पार्टीले भनेको नमानेर है, अनि गर्दा गर्दा चाहिँ तपाईँको ज्ञानेन्द्रलाई लगेर चाहिँ तपाईँको सुम्पेर है, फेरि ज्ञानेन्द्रबाट चाहिँ तपाईँको नियुक्ति पाएर अक्षम घोषणा भएर आएको होइन। माधव नेपालजीले चाहिँ तपाईँको प्रतिगमन आधा सचिव भनेर ज्ञानेन्द्रलाई चाहिँ तपाईँको पैसा राखेर ढोकेर आएको होइन। त्यो विगत है, त्यो विगतका कुरा। तर प्रचण्डले त्यही गरे होइन भन्नुहोस् त। आएर लोकमान सिंह कार्की जस्तालाई चाहिँ तपाईँको उसमा अख्तियार प्रमुख बनाउने प्रचण्डले गरे होइन है। त्यसो भएको हुनाले त्यसप्रति उनीहरूले आत्मलोचना गरेको खोइ। तपाईँ सुध्रनको लागि त के हुनु पर्यो भन्दा तपाईँले आफ्नो गल्तीमा रियलाइजेसन गर्नु पर्यो नि। तपाईँले रियलाइजेसन महसुस केही पनि नगर्ने है। जस्तो अघि हामीले यहाँ कुरा गऱ्यौँ नि, यो इन्टरभ्यूमा मास्क लगाउने नलगाउनु भन्दा लगाउनु पर्छ, यसको मेसेज राम्रो जान्न भन्यौँ नि हामीले है। त्यो त सामान्य ज्ञानले थाहा पाउने कुरो हो नि। त्यसो भएको हुनाले यत्रो गल्ती कमजोरी गर्ने ओलीको त कुरै छोडिदिनुहोस्। त्यो कमान चाहिँ कसले सम्हाल्न सक्ला र त अहिलेको लागि चाहिँ तत्काल रूपमा? त्यो आवश्यकताले ल्याउँछ। जसले पनि सक्छ सम्हाल्न, किन सक्दैन? तपाईँले सक्नुहुन्छ, मैले सक्छु, अर्कोले सक्छ। तर के हुनु पर्यो भन्दाखेरि केन्द्रमा के हुनु पर्यो भन्दाखेरि म भन्ने हुनु भएन। म, मेरो परिवार, मेरो समूह, मेरो गुट भन्ने हुनु भएन। त्यहाँ के हुनु पर्यो? राष्ट्र, जनता, समाज, मानवीयता हुनु पर्यो र त्यसको चाहिँ तपाईँको प्रष्ट खाका आउनु, त्यसको नीति र कार्यान्वयन प्रष्ट आउनु पर्यो कि। जस्तो यहाँ के भयो, यहाँ त कस्तोसम्म चाहिँ तपाईँको चोरी काम हुन्छ भने एमसीसी संसदबाट पारित भएको छैन, योजना कार्यान्वयन भइसक्यो है। त्यो अनुसार चाहिँ तपाईँको अघिल्लो उसले के अरे अर्थमन्त्रीले के गरे, बजेटमा राखे। यस्तो किसिमको चाहिँ तपाईँको दलालहरू, प्लान्टेड मान्छेहरू के रोपड भएका साम्राज्यवादी तत्त्वहरूको चाहिँ तपाईँको एजेन्टको रूपमा चाहिँ घुसाएका मान्छेहरू यो देशका चाहिँ तपाईँको प्रधानमन्त्री हुन्छन्, यो देशको अर्थमन्त्री हुन्छन्, यो देशको चाहिँ तपाईँको सचिव हुन्छन्, यो देशका चाहिँ तपाईँको कर्मचारी र चाहिँ तपाईँको नेताहरूले चाहिँ तपाईँको विदेशी उसमा राजदूतमा गएर चाहिँ तपाईँको आफ्नो छोराछोरीलाई उसको लागि याचना गर्छन्, स्कलरसिपको लागि है। त्यसो भएको हुनाले यी बाहेक अरू मान्छे छैनन् त यहाँ, किन छैनन् भन्नुहोस् त? अलिकति तपाईँको कुरालाई थोरै फनेल डाउन गर्दै जाउँ। अब चाहिँ समयको एकदमै अन्त्यतिर आइरहेका छौँ। तपाईँको कुराहरूलाई सापट्टि लिने हो भने, तपाईँको कुरालाई बेसमा राखेर चाहिँ विश्लेषण गर्ने हो भनेदेखि अझै पनि नेपालीहरूको भोगाइ चाहिँ अझै केही समय यस्तै नै रहन्छ। अब यस्तो छ, अहिलेको आशावादी हुने ठाउँ कहीँबाट पनि देखिन्न। किन नहुने? अघि नै मैले भने नि, यसको पोजिटिभ पक्ष के छ भन्दाखेरि जनतालाई भ्रम पार्न सफल भएका र भ्रमित भएका जनताहरूले पनि यसबाट के सिक्न पर्यो? पाठ सिक्न पर्यो। अब ओलीको राष्ट्रवाद,
चुच्चे नक्सा बनाउने तर नेपालमा क्षेत्रफल कति हो भन्ने कुरा नभन्ने है, पाठ्यपुस्तकमा राख्न चाहिँ तयार नहुने है, लगायत यस्तै। त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि यो अब हामी चाहिँ तपाईँको आफूलाई अग्रगामी प्रगतिशील भन्ने शक्तिहरूले कति चाहिँ तपाईँको काम गर्न सक्छौँ, एउटा कुरा त्यो हो। अर्को कुरो, मुख्य कुरो त जनताकै कुरो हो। बढी भन्दा सबै जनतालाई सचेत बनाउन, सबै जनतालाई कुरा बुझाउनु त सकिन्न, तर बहुसङ्ख्यक जनताले चाहिँ तपाईँको अग्रगामी विचार लियो भनेदेखि परिवर्तन त भइहाल्छ नि। त्यसो भएको हुनाले यसको कुनै समय तोक्न सकिन्न। यसमा के हो त भन्दाखेरि प्रतिगामी तत्त्वहरू, यथास्थितिवादी तत्त्वहरू हावी भए र समाजमा जनताको बहुसङ्ख्यकले नि तिनकै कुरालाई मान्यो भने यस्तो स्थिति अझ लम्बिन्छ होइन। प्रगतिशील तत्त्वहरू, अग्रगामी तत्त्वहरूको चाहिँ तपाईँको शक्ति बलियो भयो र बहुसङ्ख्यक जनताहरूले चाहिँ तपाईँको अग्रगामी र प्रगतिशील पक्षमा आफ्नो कुराहरू राख्यो भने यो तुरुन्तै पनि परिवर्तन हुन्छ। त्यसो हुनाले यो के छ त भन्दाखेरि यो सामाजिक परिवर्तनको कुरो त आखिर मान्छेसँगै आएर जोडिन्छ नि है। फेरि एकपटक परिवर्तन खोजेको छ नेपाल जनताले। नेपाल त धेरै पटक परिवर्तन हुन्छ, एकपटक मात्रै होइन। कसैले परिवर्तनलाई रोक्नै सक्दैन। संसदीय व्यवस्थाको औचित्य सक्यो होइन, यसको त वर्ल्ड वाइडै सिद्धि हो त। अहिले उसले यो महामारीले देखाइदियो त। हिजो चाइनाको लागि खिचिटिउरी गरे होइन, चाइनाको सत्ता पनि ढल्छ, ऊ पनि सीको सत्ता पनि ढल्छ, त्यो चाहिँ तपाईँको ऊ अधिनायकवादी व्यवस्था भनेर भने होइन। आज कोरोनाबाट मुक्त हुने देशमा त अहिले चाइना मात्रै नै छ, कसैले पनि त्यो क्षमता देखाउन सकेन नि है। त्यसो भएको हुनाले के हो त भन्दाखेरि राज्य जुन छ नि, राज्य स्टेट के सरकार होइन, सरकार त राज्यको एउटा अङ्ग मात्रै हो। राज्य भनेको तपाईँको सरकार, संसद, अदालत, सेना प्रहरी, प्रशासन है, संवैधानिक निकायहरू, यो कसैको बाउको बपौती होइन। यो त तपाईँको यसले जनता हितको पक्षमा गरे हुन्छ न, हुँदैन। तर यहाँ त के भएछ भन्नुहोस् त, सारा भ्रष्टाचारीहरू, हिजो भ्रष्टाचारमा परेका मान्छेहरू चाहिँ तपाईँको के भएछन्, अख्तियारमा पुगेका छन्, लोकसेवामा पुगेका छन् है। नातावाद, कृपावाद कसैबाट पनि त्यसो भएको हुनाले यो त टिक्दै टिक्दैन। तर यो त किन टिक्दैन भन्दाखेरि यही व्यवस्थालाई लम्बाउनको लागि पनि यही भित्रबाट पनि मान्छेहरू केही सुधारिएर आउनुपर्ने अवस्था आउँछ क्या। हाम्रो त कुरै सर्दैन, हामी त यसलाई चाहिँ तपाईँको हामीले सैद्धान्तिक यो परिवर्तन गर्नको लागि पनि यही भित्र बसेका मान्छेहरू चाहिँ परिवर्तन हुनु जरुरी छ, तिनीहरूले सुध्रिएर आउनुपर्छ। टिक्दै टिक्दैन नि यो परिवर्तन भन्ने कुरा चाहिँ अब कहिलेसम्ममा होला त? फेरि परिवर्तन त्यो तुरुन्तै हुन्छ अथवा चाहिँ एउटा ग्याप लिन्छ? त्यसमा ऊ हो, त्यसमा तपाईँ के हो, यो चाहिँ द्वन्द्वात्मक कुरो हो, यो चाहिँ जोडिएको कुरो हो कि। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुधारको पक्षमा जाने, प्रगतिको पक्षमा जाने, अग्रगमनको पक्षमा जाने हाबी भयो भने छिटै हुन्छ, भएन भने त्यसको चाहिँ समय लाग्छ। तर जो चाहिँ तपाईँको यथास्थितिवादी छ, तपाईँको प्रतिगामी छ, जनविरोधी छ, त्यो चाहिँ टिक्दैन। त्यो ढिलो चाँडो चाहिँ के हुन्छ, त्यो जति शक्ति भयो नि टिक्दैन। तपाईँलाई राजा महेन्द्रकै कुरा हेर्नुहोस् न, जम्मै शक्ति राजाकोमा थियो त, तै पनि टिकेनन् है। बिपी कोइरालालाई फालेर अर्को मन्त्री बनाउन सक्थ्यो नि, बिपीलाई त फाले तर अर्को प्रधानमन्त्री बनाउन सक्थ्यो नि, त्यतिले पनि पुगेन क्या, जम्मै आफूले लिन पर्यो, टिक्यो त। यो अन्त्यमा हामी जाँदा जाँदै गणतन्त्र छ, तपाईँहरू जनगणतन्त्रको कुरा गरिरहनु भएको छ, तात्विक फरक चाहिँ के छ? तात्विक फरक के छ भन्दाखेरि यो भनेको बुर्जुवा गणतन्त्र हो। यसले चाहिँ तपाईँको दलाल पुँजीवादको सेवा गर्छ, यसले जनताको सेवा गर्दैन। त्यो राष्ट्रियता, जनतन्त्र, जनजीविका यसले चाहिँ पक्षमा काम गर्दैन। जनगणतन्त्र भनेको के हो त भन्दाखेरि त्यो वास्तविक जनताको शासन व्यवस्था, त्यो राष्ट्रियता, जनतन्त्र, जनजीविका, शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुरो चाहिँ तपाईँको राज्य। गणतन्त्रले पनि त यही कुरा गर्थ्यो नि, वाट इज देयर इन नेम, के नाममा के छ? त्यो त यस्तो हो, यो त कथित हो नि, यो त वास्तविक होइन नि। तपाईँले हेर्नुहोस् न अहिले यहाँ के भइरहेछ भन्नुहोस् त, त्यो पनि कथित नहोला भनेर भन्नु यस्तो ठाउँ छ र होला। त्यस्तो भयो भने त्यो त आउँदैन, त्यो रहने, त्यो चल्ने त्यो कुरै छ, त्यो आउनै सक्दैन, जनगणतन्त्र आउनै सक्दैन त्यस्तो भनेदेखि। त्यो चाहिँ समय, काल, परिस्थितिले देखाउँदै जान्छ। हुन्छ परिसर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, यो वर्तमान राजनैतिक अवस्थाको विषयमा आफ्नो विश्लेषण राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यो विषम परिस्थितिको बावजुदमा पनि
यस प्रकारको छलफलको कार्यक्रम राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु र तपाईँहरूको संस्थाको प्रगति उन्नतिको कामना धेरै धेरै धन्यवाद दाजु, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।